नमस्कार भाइ बहिनीहरू। अब तपाईँहरूले आज नयाँ पाठ लिएर उपस्थित भइसक्नु भएको छ। अब हेर्नुहोस् त, आज हामी यो पाठ 4 मा भएको व्याकरण पढ्छौँ। ल, व्याकरण छुट्टै होइन, किताबभित्रै छ व्याकरण। त्यसलाई भनिन्छ कार्यमूलक व्याकरण। छ काम गर्दा प्रयोग हुने व्याकरण के हो त? कार्यमूलक व्याकरण हो। हेर्नुहोस् है, अब यो तपाईँहरूले धेरै नयाँ कुराहरू सिकिरहनु भएको छ। यो पनि नयाँ कुरा छ। तपाईँले यसलाई पढ्दै आउनु भएको पनि हो। तर यो चाहिँ के त? हामीले प्रयोग गर्दा, काम गर्दा कहाँ कस्तो काम गर्छौँ, कस्तो प्रयोग गर्छौँ भनेर हामी प्रयोगबाट हेर्छौँ है त। यो व्याकरण भनेर छुट्टै तपाईँलाई चाहिँ व्याकरण केवल हाम्रो पाठभित्रै छ, हामीले पढ्ने किताबभित्रै छ, हामीले हेर्ने किताबभित्रै छ, हामीले लेख्ने किताबभित्रै छ। छुट्टै व्याकरण होइन। किताबभित्रको यसलाई के भन्छ? कार्यमूलक, कामसँग आवश्यक, हाम्रो कामसँग, दैनिकी कामसँग आवश्यक। हामी जे दैनिक बोल्छौँ, जे दैनिक लेख्छौँ, त्यहीसँग आवश्यक भनेर यसलाई के भनियो त? कार्यमूलक व्याकरण छ है। यो 16 नम्बरमा छ। हेर्नु त, यहाँ पढ, बुझ र गर भनेको छ। के भनेको छ? पढ, बुझ र गर भनेको छ। अब तपाईँहरू पहिला पढ्नुहोस्, ध्यान दिएर पढ्नुहोस्। मैले ठ्याक्क जस्ताको तस्तै तपाईँ यहाँ लेखेको छु। पहिला पढ्नुहोस्, अनि त्यसपछि बुझ्नुहोस्, अनि मात्रै गर्नुहोस् है त। यसलाई सरल पढ्नुहोस् त। कालमा वर्तमान छ, भूत छ, भविष्य छ। अब यहाँ यो पछि सबै के हुन् त? यो पक्ष हुन्। अब यो तपाईँले चाहिँ पढिरहनु भएको काल हो चाहिँ वर्तमान काल, भूतकाल र भविष्यकाल। के काल त? वर्तमान काल, भूतकाल र भविष्यकाल। अब पक्ष पनि त्यहाँ छ, तपाईँ पढ्नुहोस् पहिला है। मैले अर्थ लाएको छुइनँ। पक्ष, अब पक्षमा सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, अज्ञात पक्ष र अव्यस्त पक्ष। हेर्नुहोस् है त, सामान्य, अपूर्ण, पूर्ण, अज्ञात र अव्यस्त पक्ष छ। अब यहाँ तल चाहिँ उदाहरण छ। लेख्छौ, लेख्यौ, लेख्नेछौ। त्यसै गरी अपूर्णमा लेख्दैछौ, लेख्दै थियौ, लेख्दै हुनेछौ। पूर्णमा लेखेका छौ, लेखेका थियौ, लेखेका हुनेछौ। अज्ञातमा हुँदैन, अज्ञातमा वर्तमानकालमा हुँदैन, अज्ञातमा भूतकालमा लेखेछौ। अनिखेर अव्यस्तमा चाहिँ लेख्थ्यौ। फेरि भविष्यकालमा पनि अज्ञात र अव्यस्त हुँदैन। अब हेर्नुहोस् त, यो राम्ररी ध्यान दिएर पहिला पढ्नुहोस् त। दोहोऱ्याए हेर्नुहोस् त, हेर्नुहोस्, पढ्नुहोस्। पहिला यहाँ पढ भनेको छ, पढ्नुहोस्, अनि बुझ्नुहोस्, त्यसपछि मात्रै हामी गर्छौँ है। पढ्नुहोस् त एकचोटि, पहिला फेरि ध्यान दिएर पढ्नुहोस् त। एक एक गरेर हेर्नुहोस् त। हेर्नुभयो है? ल, अब तपाईँले हेर्नु भने अब तपाईँले यो हेरिसक्नुभयो। के हेर्नुभयो? काल र पक्ष तपाईँले हेर्नुभयो। के हेर्नुभयो? काल र पक्ष। यो काल र पक्ष के हेर्नुहोस् है। काल, अब यहाँ उदाहरण दिएको छ। वर्तमान कालमा लेख्छौ छ, यही लेख्छौलाई भूतकालमा लेख्यौ छ। के छ? लेख्यौ छ। के छ त? भूतकालमा लेख्यौ छ। यति वर्तमान कालमा के थियो? लेख्छौ। भूतकालमा आज के हो त? लेख्यौ छ। वर्तमान कालमा लेख्छौ छ, भूतकालमा लेख्यौ छ, भविष्यकालमा लेख्नेछौ। हेर्नु त, एउटै लेख्छौ भन्ने
क्रियापद छ हेर्नुहोस् है, यो लेख्छौ भन्ने क्रियापद छ। हेर्नु त, लेख्छौ भन्ने क्रियापद छ। यो वर्तमान कालमा चाहिँ लेख्छौ, भूतकालमा चाहिँ लेख्यौ, भविष्यकालमा चाहिँ लेख्ने छौ। हेर्नु त, एउटै क्रियापद। यहाँ लेख्छौ भन्ने क्रियापद कुन क्रियापद छ? लेख्छौ। हेर्नुहोस् है, लेख्छौ भन्ने क्रियापद छ। यो लेख्छौ भन्ने क्रियापद चाहिँ वर्तमान कालको रहेछ। कुन कालको रहेछ त? वर्तमान कालको। यही वर्तमान कालको क्रियापद चाहिँ सामान्य वर्तमान कालको रहेछ। कुन कालको छ? सामान्य वर्तमान कालको। वर्तमान कालको के हो त? सामान्य वर्तमान कालको रहेछ। सामान्य वर्तमान काल। हेर्नुहोस् है, अब यो काल के छ भन्दा, काल भनेको चाहिँ के रहेछ त? समय। के रहेछ? समय। हामीले कुनै पनि काम गर्छौँ भने कुनै पनि समयमा गर्छौँ। हेर्नुहोस् है, हामी पढ्छौँ, लेख्छौँ, हिँड्छौँ, घुम्न जान्छौँ, कुनै न कुनै समय नै हो। हामीले जुन 24 घण्टाको समय हुन्छ, त्यो 24 घण्टाको समयमा हामी काम गर्छौँ। अनि 24 घण्टा भन्दा अहिले हामी काम गरिरहेको पनि समय हो। हिजो काम गरेको पनि त्यो हिजोको समय हो। अनि भोलि गर्ने पनि यही 24 घण्टाको समय। हेर्नुहोस् है, हामीले 6 बजे भन्छौँ, 7 बजे भन्छौँ, 8 बजे भन्छौँ, 9 बजे भन्छौँ, 10 बजे भन्छौँ, 11 बजे भन्छौँ, 12 बजे भन्छौँ, 1 बजे भन्छौँ, 2 बजे। के हो त? समय हो है। अब यो समयलाई बुझाउने पद नै के हो त? काल हो। बुझ्नुभयो नि? समयलाई बुझाउने पद नै के हो त? काल हो। काल भनेको समयलाई बुझाउने पद हो। अब यो समयलाई बुझाउने पद काल भएको हुनाले समय चाहिँ हाम्रा 3 खालका समय छन्। कति खालका छन् त? 3 खालका। तपाईँले हेरिसक्नुभयो नि? मैले मेटाउँ? हेरिसक्नुभयो राम्रोसँग? पढ, बुझ, गर भनेको छ। तपाईँले बुझ्नुभयो नि? समय, म यसलाई अरू विस्तार भन्छु तपाईँलाई। चाहिँ के अरे, समय हामीले जुन चाहिँ काम गर्छौँ, त्यो काम गर्ने, उठ्ने, हिँड्ने, जम्मै काम, जे पनि उठ्ने, हिँड्ने, गर्ने सबैलाई हामी चाहिँ समय भन्छौँ है त। समयमा गर्छौँ सबै काम। यो समय, मैले यसलाई मेटेँ ल। अब हेर्नुहोस् है त, कुनै पनि काम चाहिँ समयमा हुन्छ। केमा हुन्छ? समयमा हुन्छ। कुनै पनि काम समयमा हुन्छ। चाहे तपाईँ बिहान उठेर ब्रस गर्ने समय, के अरे पढ्ने समय, खाने समय, घुम्ने समय, हिँड्ने समय, तपाईँ कुनै पनि काम बेला हिँड्नुहुन्छ, पढ्नुहुन्छ, गर्नुहुन्छ, यसलाई भनिन्छ के त? समय। तपाईँ त्योभन्दा बाहेकको तपाईँसँग उपाय छैन। बिना समय म चाहिँ 10 बजेर 11 बजे, 10 पनि बजिसक्ने, 11 पनि नबजे बिचमा चाहिँ म शून्य समयमा बस्छु भन्न मिल्दैन। कुनै पनि समय चाहिँ एकपछि अर्को त्यो टाइम आइरहन्छ है, समय आउँछ। यो समय बुझाउनेलाई के भनिन्छ त? काल भनिन्छ। के भनिन्छ? काल। हेर्नुहोस् है, यो समयलाई के भनिन्छ? काल। काल भनेको के हो त? समय हो। समयलाई बुझाउनलाई के भनिन्छ? काल। हेर्नुहोस् है, यो टाइम बुझाउने, समय भने के हो त? टाइम पनि हो। यो टाइमलाई बुझाउनलाई के भनिन्छ? काल। हेर्नुहोस् है, काल भनिन्छ। यो काल चाहिँ अब हामीले दैनिक जीवनमा भोगेका, दैनिक जीवनमा प्रयोग गरेका काल कति छन् त? हेर्नु त, यो काल छन् नि। यो काल चाहिँ हाम्रो दैनिक जीवनमा हामीले काम गरेको बताउने, काम गरेको देखाउने चाहिँ कालमा हो। केमा हो त? कालमा हो। अब यो काल चाहिँ 3टा छन्। कति छन् त? 3वटा छन्। एउटा चाहिँ वर्तमान काल छ। के काल छ? वर्तमान छ। अर्को चाहिँ भूत छ। अर्को चाहिँ भविष्य छ। के छ? भविष्य। हेर्नुहोस् है, अब कुनै पनि काम बताउनेलाई के हो? काल हो। हामीले पढ्यौँ, पढ्ने छु, पढ्छु, खान्छु, पढ्छु, लेख्छु, हामी के अरे भनेको त्यो शब्दले के गर्छ त? समय बताउँछ, काल बताउँछ। मैले पढेँ भनेदेखि यो चाहिँ यसले काल बतायो। पढेँ, हेर्नुहोस् है, पढेँ भनेको पढिसकेँ। के बतायो त? भूतकाल बताइहाल्यो यसले।
पढिसकेँ भने पढिसकेँ। अब पढ्छु भन्यो के गरौँ, पढ्छु भन्यो। पढ्छु भन्दाखेरिमा के गर्यो त, पढ्छु म अब ठिक परेको छु भने चाहिँ वर्तमान चाहिँ बतायो। पढ्ने छु भन्यो के भन्यो, पढ्ने छु भन्यो। पढ्ने छु भन्यो के भन्यो, भविष्य बताइहाल्यो। भोलि पढ्ने छु भनेर। पढेँ भन्यो भूत बतायो। पढ्छु भन्यो वर्तमान बतायो। पढ्ने छु भन्यो भविष्य बतायो। बुझ्नुभयो नि। यसरी काल भनेको समय बताउने हो। समय बताउन हामी काल भन्छौँ। अब यो काल चाहिँ 3 खालका छन्। कति खालका त, 3 खालका छन्। यो काल कति छन् त, 3 छन्। वर्तमान छ, भूत छ र भविष्य छ। के छ, वर्तमान छ, भूत छ र भविष्य छ। वर्तमान भनेको भइरहेको समय, भूत भनेको हामीले काम गरिसकेको बितेको समय, भविष्य भनेको चाहिँ अब भोलि हुने समय। के त, वर्तमान भनेको चाहिँ भइरहेको समय, अहिले हामी पढ्दैछौँ, अहिले हामी कालको विषयमा पढ्दैछौँ है। यो चाहिँ पढ्दैछौँ, पढ्छु होइन, पढ्दैछौँ। अहिले चाहिँ हामी पढिरहेछौँ। हाम्रो पढाइ सुरु भइसक्यो, हाम्रो पढाइ अन्त भएको त्यसरी पढ्दैछौँ हुन्छ होइन। अब पढ्दैछु के हो चाहिँ वर्तमान समय, म पढ्दैछु गरिरहेको छु वर्तमान समय। भूत भनेको चाहिँ बितिसकेको समय, वर्तमान भनेको चाहिँ भइरहेको समय, भूत भनेको चाहिँ बितिसकेको समय, भविष्य भनेको चाहिँ अब आउने समय। बुझ्नुभयो नि। वर्तमान भनेको भइरहेको, भूत भनेको बितिसकेको, भविष्य भनेको चाहिँ भोलि आउने समय, हामीले नगरेको समय। यसरी काल चाहिँ 3टा छन्, वर्तमान, भूत र भविष्य छन्। हेर्नुहोस् है, काल कति छन् त, वर्तमान, भूत र भविष्य छन्। यदि क्लियर हुनुभयो। काल के छन् त, समय बताउने काल हो। जस्तै पढ्छु, पढ्छौँ, बस्छन्, खेल्छन् भन्ने बित्तिकै कुनै पनि समयमा काम हुन्छ। हाम्रो कुनै पनि काम समयमा हुन्छ, त्यतिकै हुन। त्यसैले काल भनेको के त, समय बताउनलाई हामी काल भन्दो रहेछौँ। यो काल चाहिँ सामान्यतः 3 खालका छन्। वर्तमान काल छ, भूत काल छ र भविष्य काल छ। कतिवटा काल छन् त, वर्तमान काल छ, भूत काल र भविष्य काल छ। के काल छन् त, वर्तमान काल भइरहेको काल छ, भूतकाल बितेको काल समय छ। किनभने हामीले हिजो खाएर सुतिसक्यौँ होइन। अब हिजो आज हुन्छ त, हुँदैन। त्यसैले हामीले त्यो हिजो कुरो बताउनु पर्यो भने, मैले हिजो भात खाएँ। हेर्नुहोस् है, मैले हिजो भात खाएँ, मैले हिजो भात खान्छु, हुँदैन। मैले हिजो भात खान्छु, हुँदैन। मैले हिजो भात खाएँ। हेर्नु त, मैले हिजो भात खाएँ। हेर्नुहोस् है यहाँ, मैले हिजो भात खाएँ भन्छ यहाँ, खाएँ। मैले हिजो भात यस्तो, मैले हिजो भात खान्छु, हुँदैन। यो खान्छु भने त खानै बाँकी छ, खाएको छैन। खाएँ भनेको त खाइसक्यौँ। त्यसैले यसले के बतायो, यसले वर्तमान काल बतायो। तर यहाँ मैले हिजो भनेपछि यो हिजो चाहिँ वर्तमान हुँदैन। मैले हिजो भने त हिजो त हाम्रो भूत भइसक्यो होइन। त्यसैले अब यो चाहिँ म भात खान्छु चाहिँ हुन्छ, के हुन्छ, म भात खान्छु हुन्छ। म भनेपछि यहाँ हिजो बता, अहिले भर्खर बताएको छ। म भात खान्छु हुन्छ। यो के अरे ले लाउने बित्तिकै के अरे भूतकाल देखिन्छ। त्यसैले मैले हिजो भात खान्छु हुँदैन, म भात खान्छु हुन्छ। अब मैले हिजो भात चाहिँ खाएँ हुन्छ। मैले हिजो भात चाहिँ खाएँ भूतकाल हुन्छ। अब भोलि खानु छ भने मैले भोलि भात खानेछु हुन्छ। खान्छु वर्तमान, खाएँ भूत, खानेछु चाहिँ भविष्य। बुझ्नुभयो नि। त्यसैले वर्तमान, भूत, भविष्य। बुझ्नुभयो त। वर्तमानमा छु, भूतकालमा यो, भविष्यमा ने छ। के छ, वर्तमानमा छु अथवा हो लाग्छ, छु अथवा हो। भूतकालमा यो लाग्छ, खायो, पढ्यो। भविष्यकालमा ने छ लाग्छ है। क्रियापदको धातुमा ने छ लाग्छ। जस्तै अब खान्छुलाई अब यहाँ चाहिँ अगाडि खान लेख्यो भने खानमा छुलाई चाहिँ के हो त, खान्छु। यही खानमा चाहिँ यो लायो भने खायो। हेर्नुहोस् है, खानमा यो लायो भने खायो। त्यसै गरी खानमा निज लायो भने खानेछ। हेर्नु त, खानेछ। यसरी खान्छ, खान्छु, खान्छु, खायो, खानेछ। खान्छु, खायो, खानेछ। यसरी वर्तमान काल, भूतकाल र भविष्यत काल हुन्छ। के हुन्छ त, बुझ्नुभयो त। काल कस्तो के रहेछ,
काल भनेकै समय बताउने पद हो। त्यो यसले हामीले गरेको कामको समय बताउँछ। कालले के गर्छ? हामीले गरेको कामको समय बताउँछ। हामीले काम गरेको गरे हुन्छौँ, केही न केही पढ्ने काम, सुत्ने पनि काम हो, हिँड्ने पनि काम हो, नाच्ने पनि काम हो, अथवा हामीले जे गर्छौँ त्यो बताउने पदलाई हामी क्रिया भन्छौँ है। बुझ्नुभयो त? हामीले जे गर्छौँ, हामीले गरेको काम बताउने पदलाई हामी के भन्छौँ? क्रिया भन्छौँ। यो पनि बुझ्नुहोस् है, यहाँ क्रिया, हामीले गरेको काम बताउने पदलाई के भनिन्छ? क्रिया। के बताउने? काम बताउने। काम बताउने। क्रियापद नभइकन हामीले काम थाहा पाउन सक्दैनौँ। काम बताउने पद के हो त? पद के हो? क्रिया हो। क्रिया। यस्तो पनि क्रिया लेखिन्छ है, जस्तो लेख्नुहोस् क्रिया। काम बताउने पद नै के हो? काम बताउने पद के हो त? क्रियापद हो। क्रियापदले मात्रै काम बताउँछ, अरू नाम सर्वनाम विशेषणले काम बताउन सक्दैन। त्यसैले क्रियापद के हो त? काम बताउने पद हो। त्यसैले काम बताउने पद नै के हो त? क्रियापद हो। त्यसैले क्रियापदले काल बताउँछ। के बताउँछ त? काल के अरे समय बताउँछ। काम गर्दा के गर्छ? समय बताउँछ। कुन समयमा काम भयो भनेर उसले बताउँछ। त्यसैले क्रियापदले नि के गर्छ त? कालको काम गर्छ। क्रियापदले के गर्छ त? कालको काम गर्छ। कुन कालमा काम भयो? जस्तै अब तपाईले लेख छ भन्नु कसैलाई, लेख छ भन्नुभयो होइन? लेख छ भनेपछि यो के हो त? यहाँ छ लाग्यो, यो वर्तमान काल हो। के हो त? लेख छ। अब लेख्यो भन्यो भने के हो त? भूतकाल हो। लेखियो भन्यो भने भूतकाल हो। अब लेख्ने छ भन्यो भने भविष्यकाल हो। लेख्ने छ भविष्यकाल हो है। यसरी के अरे वर्तमान काल, भूतकाल र भविष्यकाल हामी यसरी हेर्नुहोस् है, यसरी हामी छुट्याउन सक्छौँ। लेख्छ तपाईँको वर्तमान, लेख्यो भूत, लेख्ने छ भविष्य। लेख्छ वर्तमान, लेख्यो भूत, लेख्ने छ भविष्य है। यो ख्याल गर्नुहोस्। अब काल भनेको समय हो। समय चाहिँ क्रियापदले मात्रै बताउँछ। कसले बताउँछ? क्रियापदले। क्रियापद भनेको चाहिँ कसैले जे काम गरे पनि त्यो काम बताउन आउने पद नै के हो त? क्रियापद हो। काम बताउन आउने पद के बता? जस्तै लेख्छु, यो लेख्छलाई तपाईँले लेख्छु भन्नुभयो, अथवा पढ्छु भन्नुभयो, पढ्छु भन्नुभयो, अथवा पढेँ भन्नुभयो। के भन्नुभयो? पढेँ, मैले पढेँ भन्नुभयो, पढेँ भन्नुभयो। अब मैले पढेँ भनेपछि त चाहिँ बुवाले सोध्नु तपाईँलाई, छोरा है छोरी पढिस्? मैले पढेँ। पढेँ भने तपाईँ पढिसक्नुभयो। पढ्छु भनेको ल ल म पढ्छु, म पढ्दैछु, वर्तमान काल हो। ल ल म अब पढ्छु नि त, पढ्ने छु म, अब घरमा गएर पढ्ने छु भन्नुभयो, पढ्ने छु भन्नुभयो, भविष्यकाल हो। त यो क्रियापदले के गर्छ त? काल बताउँछ। काल चाहिँ सामान्यतः कति छन् त? 3 छन्। के छन्? सामान्य, के छन्? सामान्य काल के छन् त? वर्तमान काल, भूतकाल र भविष्यकाल। वर्तमान छन् काल, अरु के छ? भूतकाल छ, अरु के छ? भविष्यकाल छ है। भोलि हुने चाहिँ भविष्य भयो, हिजो भइसकेको चाहिँ भूत भयो, अहिले भइरहेको चाहिँ वर्तमान भयो है त। अहिले भइरहेकोलाई हामी वर्तमान काल, भइसकेकोलाई भूतकाल, भोलि हुनेलाई चाहिँ भविष्यकाल। यसरी हामी काल चाहिँ 3 छन्। अब यो कालभित्र पनि काल छन्। हेर्नुहोस् है, यो वर्तमान कालभित्र पनि धेरै मसिना काल छन्। वर्तमान काल त अहिले भइरहेको काल, यसलाई चाहिँ के छ? सामान्य छ, सामान्य वर्तमान, सामान्य वर्तमान। अर्को छ, हेर्नुहोस् है, अपूर्ण वर्तमान, अपूर्ण वर्तमान। अर्को छ पूर्ण वर्तमान। हेर्नुहोस् है, पूर्ण वर्तमान। हेर्नुहोस् है, अब यो काल र काल भयो। काल पनि वर्तमान, भूत र भविष्य 3टा रहेछन् हैन? काल कतिवटा छन् त? वर्तमान, भूत र भविष्य। हेर्नुहोस् है, एउटा वर्तमान काल, एउटा भूतकाल र एउटा भविष्यकाल। काल 3टा छन्, भइरहेको वर्तमान, भइसकेको भूत र हुनेवाला भविष्य। यो वर्तमानमा पनि 3टा रहेछन्, सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान। हेर्नु त, यो वर्तमान कालबाट पनि के रहेछन् त? 3टा रहेछन् काल।
यो काल चाहिँ वर्तमान काल, भूतकाल, भविष्य काल भयो। यो कालभित्र पनि फेरि भित्रको काम गरेको लागि साना यो कालभित्रका पनि काल हेर्नुहोस् है। कालभित्र चाहिँ कालमा के छन् त? वर्तमान काल, भूतकाल, भविष्य काल छन्। त्यो कालभित्रका ती वर्तमान, भूतकाल, भविष्यमा वर्तमान कालभित्र पनि 3टा छन्, सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान। भूतकाल पनि त्यसै गरी 5वटा छन्, भविष्य कालमा फेरि त्यसै गरी 3टा छन् त। वर्तमान काल के छन्? सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान। ख्याल गर्नुहोस् है, कालभित्र 3टा छन्, वर्तमान काल, भूतकाल, भविष्य काल। वर्तमान कालभित्र फेरि 3टा छन्, सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। ध्यान दिनुहोस् है, कालभित्र 3टा छन्, वर्तमान काल, भूतकाल र भविष्य काल। बुझ्नुभयो नि? कालभित्र 3टा छन्, वर्तमान काल, भूतकाल र भविष्य काल। त्यो वर्तमान कालभित्र पनि फेरि 3टा छन्, सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। जस्तै हामीले सामान्य वर्तमानमा खान्छु लेखेँ, खान्छु भने यो क्रियापदले खाने काम बतायो। सामान्य वर्तमान के त? खाने बतायो। अपूर्णमा चाहिँ खाँदैछु, खाँदैछु। हेर्नुहोस् है, खाँदैछु बतायो। अब यो चाहिँ खान्छु भन्यो, खान ठिक पर अर्थ भयो। खाँदैछु चाहिँ खाइरहेछ, सकिएको छैन। छुलाई चाहिँ वर्तमान भइहाल्यो होइन? यहाँ छु, यहाँ छु छ। हेर्नु त, यहाँ खान्छु, यहाँ खाँदैछु, यहाँ दही लागेको छ, खाँदैछु। अब पूर्ण वर्तमानमा चाहिँ खाएको छु, खाएको छु। हेर्नुहोस् है यहाँ, अब यहाँ खाएको छु भन्दा चाहिँ खाइसकेको छु। अर्थात् वर्तमान कालमा मसँग मैले खाएको थाल पनि छ, मैले हात पनि धोएको छुइनँ, मेरो मुख पनि चुटेको छैन। ल नभए हेर्नुहोस् त, मेरो मुखतिर पनि लागेको छ, हात पनि लागेको छ, प्लेटमा पनि 1-2टा पिस थाम छ भनेपछि मैले खाएको छु, मैले पेटमा हालिसकेको छु भन्ने अर्थमा खाएको छु। तर भूत होइन, वर्तमान हो। के त? खाइ चाहिँ सकेको, तर त्यसको असर चाहिँ नसकिएको। अर्थात् हात चुटेको छैन। हात चुटेपछि चाहिँ भूत भइहाल्छ। हात नचुट्दैको अवस्था, खाएको चिन्ह हुँदाहुँदैको अवस्थालाई चाहिँ के भनिन्छ? पूर्ण वर्तमान। यो सामान्यमा चाहिँ खान्छु, सामान्य के त? खान्छु। अपूर्णमा चाहिँ खाँदैछु, सकेको छैन, खाइरहेछु, अझै खाना बाँकी छ, आधी खाइसकेँ, अझै बाँकी छ होइन, खाँदैछु। अब पूर्णमा चाहिँ खाएको छु, के त? खाएको छु। यसरी चिनिन्छ। यो काल चिन्ने चाहिँ क्रियापदले हो। केले हो त? क्रियापदले हो काल चिन्ने। काल त हामीले यो बुझ्ने मात्रै हो। काल भनेको समय हो। यो समय 3टा छन्, वर्तमान, भूत र भविष्य छ। यो वर्तमान, भूत र भविष्यमा वर्तमानका 3 पक्ष छन्। कति पक्ष छन्? 3 छन्, सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान। ध्यान दिनुहोस् है, सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान छ। सामान्य भनेको चाहिँ सामान्य कुरा जनाउने। म खान्छु भन्यो, के भन्यो? खान्छु। यही खान्छु भन्नेलाई चाहिँ अपूर्णमा के हो त? खाँदैछु। अपूर्ण के हुन्छ? खाँदैछु। यसैलाई पूर्ण के हुन्छ? खाएको छु। हेर्नुहोस् है, यहाँ के आछ? यहाँ यही खा धातुमा यो क्रियापद बताउनलाई हामी धातु भन्छौँ। क्रियापदको सानो रूपलाई के भन्छौँ? धातुमा के छ? खा भन्ने छ। के छ त? खामा आदि न र छ छ। के छ यहाँ? आदि न र छ छ। यति हो। हेर्नुहोस् है, यहाँ खा यही हो। यहाँ आदि न र छ छ। खान्छु, के अरे खान्छु छमा चाहिँ मैले भएको भएर खान्छु भएको छ, उसले भए खान्छ हुन्थ्यो। यहाँ म चाहिँ म भात भएको हुनाले यहाँ खान्छु भयो। अब तिमी भात भए खान्छौ हुन्थ्यो, उनी भात भएको भए खान्छन् हुन्थ्यो, उनी भात खान्छन् हुन्थ्यो। बुवा भए बुवा भात खानुहुन्छ हुन्थ्यो। यहाँ त हामीले कर्ता जुन दिन्छौँ त्यही किसिमको क्रिया हुन्छ। यहाँ चाहिँ म भावनाले म भात खान्छु। यहाँ खामा आदि न र यहाँ छु लाएर यो वर्तमान काल बनेको छ। यहाँ पनि आदि यो खानै हो। फेरि खाने धातु के हो त? खानै हो। यहाँ चाहिँ दही जोडिएको छ, खाँदै। यहाँ दही जोडेको, दही र छु ला छ। हेर्नुहोस् है, यहाँ दही जोडियो। के त? दही। यहाँ आदि न र छु थियो भने यहाँ दही र छु छ। हेर्नुहोस् है, यहाँ दही। यो खाँदै भनेको खाइरहेको। अपूर्णमा चाहिँ दही लाग्छ। के लाग्छ त? दही थपिन्छ। खानै हो। यहाँ पनि खा छ, यहाँ पनि खा छ, यहाँ पनि छु छ, यहाँ पनि छु छ, तर यहाँ चाहिँ दही लागेको छ। अब के अरे अपूर्णमा चाहिँ एको छ। के छ यहाँ? खाने हेर्नु त, यो खा त खानै हो। यहाँ के छ? एको लागेको छ। के लागेको छ? एको लागेको छ। र फेरि यहाँ छुको छु नै छ। अब
अब बुझ्नुहोस् त वर्तमानमा छु मात्रै लाग्छ, छु अथवा छौँ लाग्छ, छु अथवा छौँ बहुवचन छ भने छौँ, एकवचन छ भने छु छ छु छौँ लाग्छ। अब चाहिँ अपूर्णमा चाहिँ तै दै लाग्छ, क्रियापद धातु पछाडि तै दै खापछि तै खाँदै लाग्छ। अब पूर्णमा चाहिँ एको एका एकी लाग्छ। अब खाएको छ, खाएकी छे, खाएका छन्, यसरी एको एका एकी लाएर एको लाग्छ। के लाग्छ त? एको एका एकी लाग्छ। यस्तो यसरी के अरे पूर्णमा चाहिँ एको अथवा एका अथवा एकी, यसरी एको खाएको छ, खाएका छन्, खाएकी छ गरेर यसरी पूर्णमा चाहिँ एको एका एकी लाग्छ, अपूर्णमा चाहिँ तै दै लाग्छ, के अरे वर्तमानमा चाहिँ सामान्यमा चाहिँ छु लाग्छ, छ लाग्छ, छौँ लाग्छ। यसरी हामी काल यो चाहिँ कालका तीन रूप छन्, हाम्रो समयका तीन रूप छन्। हाम्रो यो समय बिना हामी केही पनि चल्न सक्दैनौँ। यो समय वर्तमान, भूत र भविष्य छन्। वर्तमानभित्र तीन रूप छन्, फेरि वर्तमानभित्र पनि तीनटा छन्, सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। उदाहरणको लागि चाहिँ सामान्य वर्तमानमा खान्छु छ भने अपूर्ण वर्तमानमा खाँदैछु हुन्छ, पूर्ण वर्तमानमा खाएको छु हुन्छ। बुझ्नुभयो नि? त्यसैले यो कालभित्रको काल चाहिँ वर्तमानमा पनि सामान्य अपूर्ण पूर्ण। यसरी आज तपाईँले चाहिँ धेरै नपढ्नुहोस्, धेरै पढ्दा तपाईँलाई पनि बुझ्न गाह्रो हुन्छ। त्यसैले यही 16 नम्बरको यो पढ बुझेर गर छ। तपाईँलाई मैले चाहिँ यो व्याकरणमा तपाईँलाई टाउको नदुखाउनुहोस्, व्याकरण सहिलो छ त बुझ्नुभयो त? काल भनेको समय हो। यो समयलाई तीन भाग लागोस् हामीले। सिङ्गो समयलाई, कुनै एउटा सिङ्गो आँप छ भने अथवा एप्पल छ भने यो एप्पललाई हामीले तीन भाग लायौँ। हेर्नुहोस् है, एप्पललाई हामीले तीन भाग लायौँ। तीन भागमा एक भाग रहेछ वर्तमान काल, हेर्नुहोस् है वर्तमान, अर्को भाग रहेछ भूत, अर्को रहेछ भविष्य, भविष्य है। अब यसरी एउटा काल भनेको समय हो। यो समयलाई तीन भाग लागेको छ। अहिले भइरहेकोलाई वर्तमान, भइसकेकोलाई भूत, भोलि हुने चाहिँ भविष्य गरेर तीन खालका छन्। यो तीन भित्र पनि वर्तमानमा फेरि तीन रूप छन्, सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान। त्यसै गरी भूत र भविष्यको म तपाईँलाई भोलि बताउँछु। आज तपाईँले वर्तमानको मात्रै बुझ्नुहोस् है। कालमा के त? कालका तीन रूप छन्, वर्तमान, भूत र भविष्य। वर्तमानका पनि तीन रूप छन्, सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। बुझ्नुभयो नि? अब यसरी तपाईँले यो हेरेपछि अब यो के अरे 16 नम्बरको तपाईँले 16 नम्बरको पाठमा पढ बुझेर गर भनेको छ। तपाईँले अब बुझ्नुहुन्छ ल। अब तपाईँले घरमा के गर्नुहोस् आज भने यो 16 नम्बरको तपाईँले ध्यान दिएर हेर्नुहोस् र यो 16 नम्बरको हेरिसके पछाडि तपाईँले यस्तै गरी चाहिँ कपीमा पनि सार्नुहोस् ल। यसलाई चाहिँ 16 नम्बरकोलाई पढ बुझेर गर छ। यो तपाईँले यहाँ कोठा कोठा बनाएको छ। अब यहाँ चाहिँ अपूर्ण, पूर्ण, अज्ञात र अभ्यस्त, यहाँ सामान्य लेखेको छैन। सामान्य तपाईँले थप्न सक्नुहुन्छ। वर्तमानकाल, भूतकाल र भविष्यकाल पनि छ। अब तपाईँले यहाँ सामान्य थपेर तपाईँ लेख्छौ, लेख्दैछौ, लेखेका छौ, भूतकालमा लेख्यौ, लेख्दै थियो, लेखेका थियौ छ। यो तपाईँले भोलि राम्रोसँग हेरेर आउनुहोस्। मैले आज वर्तमान कालको बताएँ, अब भूत र भविष्यको भोलि बताउँछु है त। आजलाई यति नै।